द अल्केमिस्ट हामीमध्ये धेरैले पढेको सुनेको किताब। यो किताबले हामीलाई आफ्नो सपना पूरा गर्न हौसला दिन्छ। तर के हामीलाई थाहा छ यो किताबको पनि आफ्नै एउटा सपना थियो, आफ्नै एउटा यात्रा थियो? आज हामी त्यही कथाभित्रको कथामा डुबुल्की मार्नेछौँ। यो किताबको कभर हेर्दा के देखिन्छ? सफलता। विश्वभरि करोडौं प्रति बिक्री भएको, 80 भन्दा बढी भाषामा अनुवाद भएको। तर के यसको यात्रा सुरुदेखि नै यस्तै चम्किलो थियो त? कथा अलि फरक छ। साँच्चै भन्ने हो भने यो किताब सुरुमा त पुरै असफल भएको थियो। लेखक पाउलो कोएल्हो आफै भन्छन्, वर्षको अन्त्यसम्ममा सबैलाई स्पष्ट थियो कि द एल्केमिस्टले काम गरिरहेको थिएन। सोच्नुस् त, आजको यति ठूलो किताब सुरुमा कसैले पत्याएको थिएन। र यहाँनिर एउटा गजबको कुरा छ। कोएल्होले किताबमा जे लेखे त्यो उनको आफ्नै जीवनमा घटिरहेको थियो। उनी पनि एउटा खजाना खोजिरहेका थिए र त्यो खजाना थियो उनको लेख्ने क्षमता। उनको जीवन र किताबको कथा ठ्याक्कै एउटै भयो। ल अब सुरु गरौँ पहिलो खण्डबाट। कसरी लेखकको व्यक्तिगत सङ्घर्ष र उनको पात्रको यात्रा एउटै कथा बन्न पुग्छ। यो साँच्चै रोचक छ। पत्याउनै गाह्रो लाग्छ है। सुन्नुस् न, पहिलो हप्तामा जम्मा एउटा प्रति बिक्यो। 6 महिनापछि दोस्रो प्रति बिक्यो, त्यो पनि त्यही मान्छेलाई जसले पहिलो किनेको थियो। 1 वर्षभित्रै प्रकाशकले सम्झौता नै रद्द गरिदियो। तर वर्षौंपछि यही किताब 300 हप्ताभन्दा बढी समय न्युयोर्क टाइम्सको बेस्टसेलर बन्यो। यो असफलताबाट सफलताको यात्रा आफैमा एउटा किमिया जस्तो लाग्दैन र? ल अब लेखकको सङ्घर्षलाई एकछिन थाती राखेर किताबको काल्पनिक संसारमा प्रवेश गरौँ। भेटौँ त्यो पात्रलाई जसको सपनाले लाखौंलाई प्रेरित गर्यो। यो हो सेन्टियागो, एउटा साधारण गोठाला। उसको दुनियाँ भनेकै उसका भेडाहरू अनि खुला आकाश हो। तर एक रात एउटा सपनाले उसको यो शान्त जीवनलाई सधैँका लागि बदल्न खोज्छ। त्यही सपना उसको यात्राको सुरुवात बन्छ। इजिप्टको पिरामिडमा लुकेको खजानाको वाचा, जसले उसलाई आफ्नो सुरक्षित र परिचित दुनियाँ छोडेर एउटा लामो अनिश्चित यात्रामा निस्कन बाध्य बनाउँछ। स्यान्टियागोको लागि यो कुरा एकदमै महत्त्वपूर्ण छ। उसको लागि यो केवल सुनको खजानाको खोजी मात्र होइन, यो त आफ्नो सपनालाई साँचो अर्थमा बाँच्ने एउटा यात्रा हो। तर स्यान्टियागो आफ्नो यात्रामा एक्लो छैन। ब्रह्माण्डले नै उसलाई बाटो देखाउन सङ्केतहरू पठाइरहेको छ। यो कुनै साधारण यात्रा होइन, यो त सङ्केतहरूलाई बुझ्ने र पछ्याउने एउटा रहस्यमय खोज हो। यात्राको सुरुमै एकजना रहस्यमय राजाले स्यान्टियागोलाई पर्सनल लेजेन्ड अर्थात् व्यक्तिगत कथाको बारेमा बताउँछन्। यो भनेको के हो त? यो त्यो सपना हो जुन हामी सबैले पूरा गर्न चाहेका हुन्छौँ, हाम्रो जीवनको खास उद्देश्य। र यहीँनिर आउँछ त्यो किताबको सबैभन्दा चर्चित लाइन, जसले स्यान्टियागो र लेखक कोएल्हो दुवैको यात्रालाई एउटा इन्धन दिन्छ। यो विश्वास नै सबै कुरा हो। अब हेर्नुहोस् है, स्यान्टियागोको यात्रामा केही पनि संयोगवश हुँदैन। हरेक घटना एउटा सङ्केत हो। जब ऊ लुटिन्छ, त्यसले उसलाई एउटा नयाँ कामसम्म पुर्याउँछ। जब ऊ निराश हुन्छ, उसले प्रेम भेट्छ। हरेक बाधा, हरेक भेटघाट सबै उसको सपना पूरा गर्न ब्रह्माण्डले रचेको षड्यन्त्रको हिस्सा बन्छ। यो यात्राले हामीलाई सिकाउँछ कि गन्तव्य मात्र होइन, बाटोको हरेक पाइला महत्त्वपूर्ण छ। तर यात्रा र गन्तव्यबीच सन्तुलन कसरी कायम राख्ने? खुसीको रहस्य के हो त? यसको जवाफ एउटा सानो कथामा लुकेको छ। किताबभित्रको यो सुन्दर कथा सुन्नुहोस्। एक ज्ञानी मानिसले एउटा केटालाई चम्चामा 2 थोपा तेल दिएर आफ्नो भव्य महल घुम्न पठाउँछन्। तर एउटा शर्त छ, तेल पोखिनु हुँदैन। अब यहाँ दुईटा कुरा हुन्छ। पहिलो पटक केटाले तेल जोगाउन खोज्दा महलको सुन्दरता देख्दैन। दोस्रो पटक जब ऊ महलको सुन्दरतामा हराउँछ, चम्चाको तेल पोखिन्छ। अब के गर्ने? र यहाँ छ त्यो दृष्टान्तको सार। जीवनमा आफ्नो लक्ष्य र जिम्मेवारीहरू अर्थात् चम्चाको तेल र संसारको सुन्दरता र अनुभवहरू अर्थात् महलको आश्चर्य बीच सन्तुलन कायम राख्नु नै साँचो खुसी हो। यही सन्तुलनको पाठले नै हामीलाई कथाको अन्तिम र सबैभन्दा ठूलो ट्विस्टतिर लैजान्छ। स्यान्टियागोले लामो यात्रापछि जुन खजाना भेट्छ, त्यो साँच्चै अप्रत्याशित छ। पिरामिडमा पुगेपछि स्यान्टियागोले खजाना होइन, बरु लुटपाट र निराशा मात्र पाउँछ। सोच्नुस् त, यति लामो र कठिन यात्रापछि उसको हात रित्तो छ। उसको सपना चकनाचुर भएको जस्तो देखिन्छ। तर कहिलेकाहीँ सबैभन्दा अँध्यारो क्षणमा नै
उज्यालो भेटिन्छ। उसलाई लुट्ने एक व्यक्तिले नै अन्जानमा उसलाई खजानाको बाटो देखाइदिन्छ। कस्तो विडम्बना! स्यान्टियागोले खोजिरहेको खजाना संसारको अर्को छेउमा होइन, त्यही थियो जहाँबाट उसले आफ्नो यात्रा सुरु गरेको थियो। यो पंक्तिले हामीलाई सम्झाउँछ कि साँचो खजाना त्यही हुन्छ जहाँ हाम्रो मन हुन्छ। स्यान्टियागोलाई खजाना भेट्नका लागि यात्रा गर्नु आवश्यक थिएन, तर त्यो खजानाको महत्त्व बुझ्नका लागि यात्रा गर्नु अनिवार्य थियो। र अन्त्यमा कथा फेरि सुरु भएकै ठाउँमा आइपुग्छ। जसरी स्यान्टियागोले आफ्नो खजाना चिन्नको लागि संसार घुम्नु पर्यो, त्यसरी नै पाउलो कोएलोले पनि असफलताको लामो यात्रा गरेपछि मात्र आफ्नो सृजनाको वास्तविक मूल्य पत्ता लगाए। दुवैको खजाना सुरुदेखि नै उनीहरूसँगै रहेछ। यस कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। सायद सबैभन्दा ठूलो खजाना बाहिरी संसारमा होइन, आफ्नै भित्र वा आफ्नै वरिपरि हुन्छ। र कहिलेकाहीँ त्यो खजाना खोज्नका लागि होइन, तर त्यसलाई चिन्न सक्ने आँखा विकास गर्नका लागि लामो यात्रा गर्नुपर्छ।